नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। राजेन्द्र लिङ्गदेन विक्रम सम्वत 2036 सालदेखि निरन्तर राजनीतिमा क्रियाशील व्यक्ति र खास गरी नयाँ पुस्ताले आश गरेको त्यस्तो व्यक्तिमा पर्नुहुन्छ राजेन्द्र लिङ्गदेन। त राजेन्द्र लिङ्गदेन अब आफू पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भइसकेपछि अब राष्ट्रिय प्रजातन्त्रलाई हाँक्ने सवालमा र नयाँ राजनीतिक अवस्थाका बारेमा के धारणा राख्नुहुन्छ त? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म आज विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सर। अब तपाईलाई म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो समयमा तपाईँ पार्टीको अध्यक्ष हुनुभयो। जब तपाईँ अध्यक्ष हुनुभयो यससँगै पार्टीमा विवाद प्रारम्भ भएको देखिन्छ। जस्तै कमल थापा विद्रोहको सन्निकटको अवस्थामा प्रवेश गरेको देखिन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी दिनमा एकीकृत ढङ्गले चल्छ भन्ने उप मानिसले प्रश्न गर्न थालेका छन्। कमल थापाजीले केही समय अगाडि मैसँग बोलेका कतिपय त्यो संवादहरूलाई पनि तपाईँले आधार बनाएर बताउन सक्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी दिनमा एकीकृत ढङ्गले अगाडि बढ्न सक्छ? जीवरामजी, अब यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी दिनमा एक भएर जान सक्छ सक्दैन भन्ने कुराको धेरै ठाउँमा मैले जवाफ दिएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी यो गएको एकता महाधिवेशनपछि विवादमा जानुपर्ने, विभाजनमा जानुपर्ने कुनै पनि प्रकारको क्रियाकलापहरू हामीबाट भएको छैन र सैद्धान्तिक रूपमा वैचारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा विवाद विभाजन ल्याउनु पर्ने कुनै कारण छैन र राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुँदैन। कमल थापाजीले के भन्नुभयो भने आफ्नो पराजयको मूल कारण भनेको त्यो प्रजातान्त्रिक ढङ्गले नेतृत्व चयन हुने भन्दा पनि निर्मल निवासको प्रत्यक्ष हस्तक्षेप भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अस्त्र बनाएर दुराशयुक्त राजनीति गर्ने चाहना राजा ज्ञानेन्द्रको रहेको हुनाले यसको उपयुक्त जवाफ नपाएसम्म म राप्रपामा रहन सक्दिनँ भन्नुहुन्छ नि त। म अहिले पनि यहाँबाट फेरि पनि आग्रह गर्छु, उहाँले जुन प्रकारका अभिव्यक्तिहरू दिइराख्नु भएको छ त्यो उहाँको व्यक्तित्वलाई नसुहाउने र उहाँको आगामी राजनीतिक भविष्यका लागि पनि राम्रो कुरा होइन र यस्तो गलत विवादमा लाग्नु भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर अभिभावकत्वको भूमिका निर्वाह गर्नु उहाँको लागि राम्रो हुन्छ। त्यसकारणले मैले योभन्दा अगाडिका अन्य सञ्चार माध्यमहरूका अन्तर्वार्ताहरूमा पनि भनेको छु कि मैले धेरै टिक्का टिप्पणी गर्न चाहन्न भनेर। कारणले उहाँ आफै चाहिँ भनिराख्नु भएको थियो, मलाई राजाले उठ्नु भन्नुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो। अब परिणाम आएपछि फेरि चाहिँ उहाँ आफै राजाको विरुद्धमा राजाले मलाई असहयोग गरे, यसो गरे भने अब यो उहाँहरूको बिचको कुरा हो। तर उहाँले जुन ढङ्गले यो विषय ल्याइराख्नु भएको छ फेरि पनि भन्छु उहाँको व्यक्तित्वलाई सुहाउने कुरा पनि होइन र देशभरका तमाम महाधिवेशन प्रतिनिधिहरूको अपमान हो र प्रजातान्त्रिक प्रक्रियाप्रतिको अविश्वास हो। त्यस कारणले यसले राम्रो सन्देश जाँदैन र यो काम चाहिँ तुरुन्त रोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। के जिम्मेवारी तपाईँले के जिम्मेवारीको कल्पना गर्नुभएको छ? अभिभावकीय भूमिका भनेको कमल थापालाई तपाईँको प्रस्ताव के होइन? उहाँ हाम्रो पार्टीको विधान अनुसारै सबभन्दा माथि केन्द्रीय सदस्यको रूपमा पूर्व केन्द्रीय अध्यक्षहरू रहने व्यवस्था छँदैछ। त्यसपछि त सँगै भएपछि विभिन्न भूमिका र विभिन्न जिम्मेवारीहरू हुन्छ। भोलि पार्टीको अध्यक्ष बाहेकको त सबै जिम्मेवारीका बाटाहरू खुल्ला छन् नि। त्यस कारणले यहाँ टेलिभिजनमा उहाँलाई यो त्यो भन्ने भन्दा पनि हाम्रोमा स्वत पूर्व अध्यक्षहरू केन्द्रीय सदस्य हुने व्यवस्था छ। त्यसले गर्दाखेरि पार्टीमा कहाँ बसेर काम गर्ने भन्ने समस्यै छैन। प्रारम्भ नै तपाईँले
जसरी केही केन्द्रीय सदस्यहरूको मनोनित गर्नुभयो नि, महाधिवेशनबाट पराजित व्यक्तिलाई पनि केन्द्रीय सदस्य बनाएको हुनाले महाधिवेशनको अपमान त तपाईँले गर्नुभयो भन्छ नि त। यो एकदमै निराधार र खालि विरोधका लागि विरोध गर्ने विषय मात्रै हो। हाम्रो विधानले पनि चुनावमा हारेकोलाई फेरि मनोनित गर्ने अथवा गर्न नपाउने भन्ने कुनै व्यवस्था छैन। यो आम प्रचलनको कुरा हो कि नेपाली काङ्ग्रेसको भर्खरै मनोनयनमा पनि त्यो प्रश्नसँगले देख्न पाइन्छ र हाम्रै पार्टीमा पनि विगतमा त्यही परम्परा रहिआएको छ। यो खास गरी निर्वाचनमा केन्द्रीय सदस्यको निर्वाचनमा ठुलो सङ्ख्यामा उम्मेदवारहरू हुने, ठुलो सङ्ख्यालाई मतदान गर्नुपर्ने क्रममा कहिलेकाहीँ पार्टीलाई आवश्यक मानिसहरू पनि छुट्न सक्छन्। त्यसमाथि पनि हाम्रो चाहिँ इलेक्ट्रोनिक भोटिङ सिस्टम थियो, धेरै मतदाताहरूलाई त्यसको बारेमा जानकारी थिएन र आवश्यक मानिसहरूलाई ल्याउन सक्ने व्यवस्था र प्रचलन पहिलेदेखि भएको हुनाले त्यस्तो ल्याइएको छ र त्यो पनि अत्यन्तै कम सङ्ख्यामा ल्याइएको छ। त्यस कारणले यो चाहिँ विरोधको लागि विरोध गर्ने कुरा हो। विधानले अध्यक्षलाई दिएको अधिकार, त्यसमा पनि हेर्नुहोस् सायद यो तहको सन्तुलित मनोनयन अरू कुनै पनि पार्टीको अध्यक्षले र मेरा पूर्व अध्यक्षहरू त कसैले पनि गर्न सक्ने कुरा र गरेको मैले चाहिँ नि थाहा पाएको छैन कि 31 जनामा झन्डै बहुमत सदस्यहरू मलाई गएको महाधिवेशनमा मत नदिएका मानिसहरूलाई आवश्यकताको आधारमा मैले मनोनयन गरेर लिएर आएको छु। र जहाँसम्म जातीय, क्षेत्रीय र लैङ्गिक समानता र समावेशीका कुराहरू मिलेको छैन भने छ। हामीले 50 जना मनोनित गर्न पाउने हो र त्यसमा बाँकी जो राखेको छौँ सङ्ख्या त्यसले त्यो सन्तुलन हामीले मिलाउँछौँ। किन हामीले सन्तुलन नमिलाएसम्म निश्चित निर्धारित सङ्ख्याको सहभागिता नगराइकन निर्वाचन आयोगले नै यो सूचीलाई स्वीकृत गर्दैन, भनौँ न स्वीकार गर्दैन। त्यस कारणले त्यो विधान र संविधानमै र चाहिँ ऐनमै भएको बाध्यकारी व्यवस्थाको बारेमा धेरै चाहिँ विवाद गरिराख्नुपर्ने विषय नै होइन र त्यसमाथि पनि अध्यक्षलाई काम गर्न सजिलो होस् भन्नका लागि राखिएको मनोनयनको व्यवस्थामा छिट्टै टिका टिप्पणी गर्नु यसै पनि उचित होइन। पछि कामले देखाउने कुरा हो र म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पर्खनुहोस्। तपाईँ जब राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभयो, तत्पश्चात नयाँ पुस्ता, खास गरी युवा पुस्ता बहुत धेरै आकर्षित भए र यो चर्चाको चरम त्यो चुलीमा पनि प्रवेश गर्यो यो विषय। तपाईले अहिले उदाहरण दिँदा हाम्रो पार्टीको विगत परम्परा र काङ्ग्रेसमै पनि यस्तो छ जो भन्नुभयो नि, त्यसले नयाँ पुस्तालाई झन् चित्त दुख्दैन भने, किनभने नयाँ पुस्ता भनेको त अलि जोसिलो, जाँगरिलो, विगतभन्दा अलि फरक, थप नयाँ पुस्तालाई आकर्षित गर्ने तपाईको एक्सन त त्यस्तो हुनुपर्थ्यो नि। हामीले फरक ढङ्गले नै गर्ने कोसिस गरेका छौँ नि। जस्तै किनभने हामीले कुनै गुट भोट दिएको नदिएको, सहयोग गरेको नगरेको आधारमा होइन, योग्यता क्षमताको आधारमा हामीले मनोनयन गरेका छौँ। हामीले कुनै पूर्वाग्रह राखेका छैनौँ। अब पार्टीमा कुनै गुट छैन र अबको नेतृत्वले हिजो मत दिएको नदिएको आधारमा व्यवहार गर्दैन भन्ने कुराको सन्देश दिने ढङ्गले चाहिँ गरेका छौँ। त्यस कारणले यसमा नयाँ पुस्ता निराश हुनुपर्ने कुरा छैन र केही नितान्तै नयाँ र नयाँ पुस्ताका मानिसहरूलाई हामीले सदस्यमा ल्याएको पनि छौँ। अब त्यसले पनि एउटा युवा पुस्तामा नयाँ आशाको सञ्चार गर्छ र धेरै अहिले यो टिका टिप्पणी गर्ने मानिसहरूलाई थाहा छैन कि हामीले जो नयाँ पुस्ताका मानिसहरू छ, जो आगामी निर्वाचनमा उम्मेदवार हुने खालका मानिसहरू, चुनाव जित्न सक्ने सम्भावना भएका मानिसहरूलाई हामीले ग्रुम गर्ने कोसिस गरेका छौँ। मैले भने अलिक पर्खनुहोस्, यो चाहिँ पछि सबै परिणामले देखाउँछ। अहिले आत्तिनु कसैले पनि पर्दैन। परिणामले देखाउँछ भन्दा
तपाईँको पार्टी प्रारम्भमै विभाजनको एकदम सन्निकट देखा पर्छ। यसकारण मैले यसै भनेको मात्रै होइन, भन्नका लागि मात्रै भनेको या प्रश्न गर्नका लागि मात्रै प्रश्न गरेको होइन कि कमल थापाजी, तपाईँहरूले हिजो मात्रै अर्थात् पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा तपाईँहरू सिंहदरबार अगाडि बडा महाराधिराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न तपाईँहरू जानुभयो। तपाईँको पूर्व अध्यक्ष कमल थापाजी तपाईँहरूसँग सामेल हुनु भएन, उहाँ राष्ट्रपतिको पछि लागेर माल्यार्पण गर्न जानुभयो र उहाँका हरेक कुराहरू वचनहरू हेर्दा तपाईँहरूसँग सामेल नहुने र उहाँले भनेअनुसारको चित्तबुझ्दो जवाफ नदिएसम्म या त्यो तपाईँ उहाँमाथि के उहाँले बारम्बार तपाईँमाथि के प्रश्न गर्नुभएको छ भने तपाईँ निर्मल निवासको अर्थात् राजा ज्ञानेन्द्रको अस्त्र भएको र राप्रपालाई राजा ज्ञानेन्द्रको इसारामा चलाउने प्रमुख पात्रको रूपमा तपाईँ उहाँको छनौटमा पर्नुभएको, त्यसकारण यसको उपयुक्त छानबिन हुनुपर्छ। जबसम्म त्यो हुँदैन मलाई अर्को बाटो रोज्नका लागि कसैले रोक्न सक्दैन। कमल थापाजीको यो भनाइले के अर्थ लाग्छ भने राप्रपा फुट्छ। त्यसको सङ्केतहरूमा पुस 27 गतेका दिन कमल थापाले माल्यार्पणको सन्दर्भमा गरेको गतिविधि र उहाँले उठान गरेका प्रश्न, त्यसको तपाईँले चित्तबुझ्दो अहिलेसम्म दिन नसकेको जवाब या छानबिन समिति नबनाएको कारणले पनि यो पार्टी फुट्छ भन्ने अर्थ लाग्छ नि त। अब अहिले तपाईँ अर्थ लगाउँदै गर्नुहोस्, तर हामीले त्यस्तो अर्थ लगाएको छैन। मैले फेरि पनि भन्छु कि अब यो निर्वाचनमा अथवा प्रतिस्पर्धामा गइसकेपछि हारलाई स्वीकार गर्ने आफ्ना तरिकाहरू हुन्छन्। अलि ठुलो छाती भएका मानिसहरूले त्यसलाई सहज रूपमा लिन्छन्, भोलिपल्टैबाट फेरि आफूलाई सामान्य अवस्थामा ल्याउँछन्। अब कसैलाई यो हार स्वीकार गर्न कठिन पर्छ, त्यही पीडाबाट चाहिँ नि उहाँ ग्रस्त हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब निर्मल निवास अथवा चाहिँ राजा ज्ञानेन्द्रको अस्त्रको रूपमा को कसरी प्रयोग हुन्छ भन्ने कुरा उहाँले नै बेसी जान्नुहुन्छ, किनभने उहाँ चाँदीको थालमा चाहिँ सँगै खाना खाएँ भनेर अरूलाई चाहिँ प्रचार गरिराख्नु भएको थियो। म त्यहाँबाट चाहिँ समर्थन लिएर आएको भनेर भनिराख्नु भएको थियो। हामीले त त्यो समर्थनको कल्पना पनि गरेको छैनौँ, अपेक्षा पनि गरेका छैनौँ। हामीले राष्ट्र संस्था मानेको सैद्धान्तिक रूपले हो, आस्थाको आधारले हो, राजा चाहिँ हाम्रो आस्थाको विषय हो। त्यसकारणले अब उहाँले यत्रो वर्ष यो पार्टीमा चाहिँ करिब 15 वर्षदेखि निरन्तर रूपमा नेतृत्व गर्दाखेरि कुन प्रकारको सम्बन्ध राख्नुभयो, कुन प्रकारको सहयोग लिनुभयो र आज के कारण उहाँ दुखी हुनुभयो। अब उहाँले राजालाई राज संस्थालाई बोकेको हो कि राजाले उहाँलाई बोकेको रहेछ कि, अब यो कुराहरू भोलि समयक्रममा सबै प्रष्ट हुँदै जान्छ। र मैले अहिले यति मात्रै भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुँदैन र यस प्रकारको क्रियाकलापको खास गरी छिनोफानो र न्याय भनेको फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूले गर्छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूले महाधिवेशनमा भाग लिएर लाइन लागेर रातको 12 बजेसम्म बसेर मतदान गरेको निर्णयलाई यस प्रकारको अनादर गर्ने, यस प्रकारको होच्याउने ढङ्गका जुन क्रियाकलापहरू भइरहेको छ, फेरि भन्छु त्यो शोभनीय छैन। अर्थात् छानबिन समिति नबनाउने होइन, छानबिन समिति त्यसको के अर्थ छ भने चुनावमा भाग लिने कि त त्यहाँ ब्यालेट पेपर फेरियो, ब्यालेट बक्स फेरियो भन्ने कुरा हुनु पर्यो, मतदाता नामावली फेरियो भन्ने कुरा हुनु पर्यो, के अरे गैर मतदाताहरूले गैर प्रतिनिधिहरूले मतदान गरे भन्ने हुनु पर्यो होइन। यस्ता जो चाहिँ बेतुकका कुराहरू जो चाहिँ आइराखेको छ, यसमा मैले भनिहालेँ नि, म जिम्मेवार व्यक्तिको हिसाबले यसलाई मैले धैर्यतापूर्वक सुन्ने सहने मेरो कर्तव्य हो र म फेरि पनि आशा गर्छु कि उहाँ बिस्तारै नर्मल अवस्थामा आउनुहुन्छ, सहज अवस्थामा आउनुहुन्छ। अहिले कमल थापाजी पराजयको कारणले एबनर्मल हुनुहुन्छ भन्ने तपाईँलाई लाग्यो? असामान्य अवस्थै हो, किनभने
आफूले चाहिँ नि निर्वाचनको परिणाम घोषणा भएको भोलिपल्टैबाट यस प्रकारको क्रियाकलाप गर्नु भनेको यो सामान्य कुरा होइन र मैले चाहिँ फेरि पनि अपेक्षा गर्छु कि उहाँ सामान्य अवस्थामा आउनुहुन्छ। तपाईँ उपरको नि तपाईँ एउटा नयाँ पुस्ताको धेरैले आश पनि गरेका छन्। राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुको अर्थ अरू पार्टीहरूमा पनि भोलिका दिनमा सहज एउटा वातावरण नयाँ पुस्तालाई अर्थात् खास गरी युवा पुस्तालाई हुन सक्छ भन्ने रूपमा मानिसले यसो व्याख्या विश्लेषण छलफलको विषय बन्न थालेको छ। तपाईँ स्वयं पार्टी अध्यक्षमा जब तपाईँले उम्मेदवारी दिने सोच बनाउनु भयो, कमल थापासँग म भिड्न सक्छु या जित्छु भन्ने त्यस बेला तपाईँलाई लागेको थियो? मैले जुन बेलादेखि आफूलाई उम्मेदवारको रूपमा हेरेँ त्यस बेलादेखि मेरो जितमा कहिल्यै पनि मैले प्रश्न देखिनँ। हार्छु भन्ने कल्पना किन गरिनँ भने म राष्ट्रिय प्रजातन्त्र पार्टीमा खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि उहाँ सँगसँगै थिएँ, कमल थापासँगै थिएँ र सबै कार्यकर्ताहरूको मनोभाव मात्रै होइन देशभरिका आम हाम्रा शुभेच्छुकहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो होस्, हिन्दू राष्ट्र संस्थाको मुद्दा बलियो होस्, स्थापित होस् र राप्रपाले नै यो मुद्दा स्थापित गरोस् भन्ने चाहना राख्ने मानिसहरू सबैको मनमा यो नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने थियो र खालि कुन ढङ्गले यो नेतृत्व परिवर्तन हुन्छ, कसरी गर्ने भन्ने कुरामा मात्रै समस्या थियो र मेरो अपेक्षा थियो कि कमल थापाले नै यो कुरा बुझ्नुहुन्छ र नेतृत्व परिवर्तनको अगुवाई गर्नुहुन्छ, होइन उहाँले नै अगुवाई गर्नुहुन्छ भन्ने लागेको थियो। तर चाहिँ हामी प्रतिस्पर्धामा आउनु पर्यो। तर प्रतिस्पर्धामा आउने कुरामा मलाई चाहिँ जित्ने कुरामा कहिले पनि दुविधा थिएन। हेर्नुहोस्, उहाँले संस्थापन पक्ष हुनको नाताले सचिवालय उहाँहरूको कब्जामा थियो, सबै चिज उहाँहरूले बनाएको थियो। त्यसमा बाहिरको आँखाले हेर्दाखेरि हामीलाई चुनाव जित्न सजिलो चाहिँ मानिसहरूले देख्दैन थिए, पत्याउँदैन पनि थिए। त्यसमाथि पनि अब राजेन्द्र लिङ्गदेनले उम्मेदवारी दिने, राजेन्द्र लिङ्गदेनले कमल थापासँग प्रतिस्पर्धा गर्ने भन्दाखेरि मानिसहरूलाई असम्भव र अचम्म जस्तो लाग्थ्यो। तर फेरि पनि भन्छु, मलाई चाहिँ कहिले पनि त्यस्तो लागेन। यो स्वाभाविक छ र परिणाम हाम्रो पक्षमै आउँछ भन्ने थियो मलाई। त्यो नेतृत्वको विकल्प चाहिँ के कारणले तपाईँलाई खोज्नुपर्छ भन्ने ठान्नुभयो तपाईँले? मैले भने नि, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्ने, विभाजित हुने कुरा गर्नुहुन्छ नि, वास्तवमा अनि अघि तपाईँले पृष्ठभूमिमा पनि भन्दै हुनुहुन्थ्यो अब राष्ट्रिय प्रजातन्त्र पार्टी बर्बाद हुन्छ, चलाउन सक्दैन, खत्तम हुने भयो भन्ने मानिसहरू पनि छन् भनेर भन्दै हुनुहुन्थ्यो। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन बेला हामीले पायौँ नि त्यस बेला त राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था के थियो भन्ने कुरा आम जनसमुदायलाई थाहा छ कि 31 वर्षको राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनकालमा राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनकै सबभन्दा कमजोर अवस्थामा थियो। कुनै बेला 37 सिटमा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो नेतृत्वको आक्रमण्यताको कारण, गलत कार्यशैलीका कारण 1 सिटमा आयो, राष्ट्रिय पार्टी समेत बन्न पाएन। यी सबै कुराको पृष्ठभूमिमा र त्यो 1 सिटमा खुम्चिसकेपछि विगतमा के गल्ती कमी कमजोरी भयो, कहाँनिर हामी चुक्यौँ र अब त्यसलाई सच्याएर जानुपर्छ भन्ने दिशातर्फ कार्यनीतिहरूमा परिवर्तन पनि नभएको सबै सन्दर्भहरूलाई हेरिसकेपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टी यही कार्यशैली र यही नेतृत्वबाट बन्दैन भन्ने निष्कर्षमा पुगेपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब नेतृत्व परिवर्तन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउने सिलसिलाको प्रारम्भ गर्नुपर्छ भनेर हामीले नेतृत्व परिवर्तनको कुरा उठायौँ र त्यसको अगुवाई अब अध्यक्षको उम्मेदवारको हिसाबले चाहिँ मैले गरेँ। तर योभन्दा अगाडि नै पनि केही साथीहरूले त यो कुरा उठाइराख्नु भएको थियो, म त नेतृत्वलाई सुधार्नुपर्छ, नेतृत्वलाई सुध्रिने मौका दिनुपर्छ भन्ने पक्षमै उभिएको। तर जब नेतृत्व सुध्रिँदैन, नेतृत्वले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो गोजीको रुमालको रूपमा मानेको र आफ्नो चाहिँ निजी सम्पत्तिको रूपमा ठानेको जब हामी देख्न थालियो र
अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको ठुलो पार्टी बनाएर राष्ट्र संस्था हिन्दू राष्ट्र स्थापना गर्ने र देशमै आम युवाहरूलाई गरी खाने वातावरणको निर्माण गर्ने, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने यस्ता कुरा त होइन। कुनै पार्टीसँग मिलेर प्रत्यक्षतर्फ केही सिट ल्याउने, जसोतसो गरेर 3% कटाउने, 10-12 सिटको पार्टी बनाउने र अरू पार्टीसँग मिलेर सरकारमा जाने, सिँढी बनाउने, केही मानिसहरूले मन्त्री खाने पार्टी बनाउने। अब यो मात्रै देखेपछि हामीले बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई कमल थापाजीको चाहिँ डिजाइन त्यो थियो। सबै क्रियाकलापले त्यही कुराहरू देखिन्छ भनौँ न। अब त्यसको बेलाको अब धेरै कुरा उहाँको डिजाइन यस्तो नभनौँ, तर उहाँहरूले त्योभन्दा परतिर सोचेको देखिएन। त मानिस के भन्छन् भने त्यो एक सिट राप्रपाले जुन जित्यो नि त्यसमा पनि कमल थापाको देन छ। यदि केपी शर्मा ओलीजी या उहाँको पार्टी नेकपा एमाले राजेन्द्र लिङ्गदेनलाई सहयोग नगरेको भए झापा 3बाट राजेन्द्र लिङ्गदेन जित्न सक्नु हुँदैन थियो। उहाँको विजयमा कमल थापाको योगदान छ भन्छन् नि त। हाम्रो विजयमा कुनै पार्टीको कुनै व्यक्तिको योगदान भन्दा पनि मुख्य कुरा त्यहाँका हाम्रो पार्टीको कार्यकर्ता साथीहरूको योगदान छ। हामीले एमाले अथवा तत्कालीन वामपन्थी गठबन्धनसँग एकता गरेर चुनाव लडेको कुरालाई म नकार्दिनँ, तर तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि राजनीतिक पार्टीहरू एक्लै चुनाव लडेका थिएनन्। म मात्रै मिलेर लडेको भन्ने कुरा होइन। र यसरी मिलेर लडेका धेरै उम्मेदवारहरू भन्दा आधा उम्मेदवार हारे, आधाले जिते होइन, धेरैले हारे। मेरो अध्यक्ष पनि काङ्ग्रेससँग मिलेर उठ्नु भएको थियो, तत्कालीन अध्यक्ष कमल थापा पनि। उहाँलाई जित्नबाट कसले रोक्यो? पार्टी अध्यक्ष हुनको नाताले त्यसबेला उहाँले मैले नै भने कि यसलाई एमालेसँगको गठबन्धन अथवा वामपन्थी गठबन्धनसँगको हाम्रो गठबन्धनलाई पार्टी टु पार्टी सम्झौता गरेर टुङ्ग्यौँ, जसले गर्दाखेरि तपाईँको पनि इज्जत रहन्छ भनेर मैले आग्रह गरेँ। र मैले भने कि मेरो नेतृत्व भएको हिसाबले, मेरो पार्टी अध्यक्ष भएको हिसाबले उहाँको इज्जत रहोस्, मर्यादा रहोस्, यसको जस उहाँलाई जाओस् भनेर मैले उहाँले मिलाइदिनु भएको भनेर भने। तर त्यहाँ अर्को निर्वाचन क्षेत्रमा हामीले एमालेलाई सघाउन सक्ने गरी हाम्रो सङ्गठन थिएन, हाम्रो मतले एमालेलाई मद्दत पुग्ने थिएन भने हामीलाई केपी ओली अथवा कसैले पनि दया मायाले हाम्रो निर्वाचन क्षेत्र छोडिदिने थिएन। हामीले त्यो निर्वाचन क्षेत्रमा मद्दत लिए बापत हामीले झापाका अरू 4वटा निर्वाचन क्षेत्रमा तत्कालीन वामपन्थी गठबन्धनलाई सहयोग गऱ्यौँ मात्रै होइन, विजयी तुल्याएका छौँ। त्यो औपचारिक रूपमा, अनौपचारिक रूपमा अरू दर्जनौँ निर्वाचन क्षेत्रमा हामीले तत्कालीन एमालेलाई सहयोग गराएका छौँ र विजय हुनलाई चाहिँ मद्दत पुर्याएका छौँ। प्रदेश सभामा चाहिँ 10वटै प्रदेश सभामा हाम्रो मतले तत्कालीन वामपन्थी गठबन्धनले विजय प्राप्त गरेको छ। त्यस कारणले मैले मात्रै उहाँहरूको सहयोगबाट चुनाव जितेँ भन्ने कुरा होइन। र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो निर्वाचन क्षेत्रको कुरा मात्र होइन, हिजोको गल्ती हामीले गर्नु हुँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार बन्नुपर्छ भनेर हामी तयारी गरिराखेका छौँ। र हामी कसैको निगाहमा चुनाव जितौँला भनेर राजनीतिमा छैनौँ। भोलि आवश्यकता पर्यो, हाम्रो आवश्यकता पर्यो र कसैले हामीसँग गठबन्धन गर्ने चाहना राख्यो, हामीलाई पनि फाइदा हुने भयो, हामी गठबन्धन गर्न सक्छौँ। र हामी कसैले सहयोग गर्ला, कुनै पार्टीले सहयोग गर्ला अनि जितौँला भनेर मात्रै राजनीतिमा छैनौँ। त हिजोको जस्तो ढङ्गले एकदम सानो खुम्चिएर तालमेल कुनै दल त्यो गर्दैन राष्ट्रिय प्रजातन्त्र पार्टी गर्दैन। अनि जितिन्छ त? जित्ने मात्र होइन, देशको नेतृत्व गर्ने भनेर हामी चाहिँ राजनीतिमा छौँ। यो हिजोको कार्यशैली, हिजोको रणनीतिबाट भएन भनेर हामी पुस्तान्तरणको कुरा होइन, नेतृत्व परिवर्तनको कुरा मात्र होइन, कार्यशैली परिवर्तन गरेर हामी चाहिँ अगाडि जान खोजिरहेका छौँ
धेरै कुराहरू फरक पारेर जान खोजिरहेको छ। त्यसकारणले हामी चाहिँ केही सिट जितौँला, टाँस्यौँला, कसैसँग मिलाउँला मात्रैमा हामी च्याखे पार्टी बनाउने योजनाका साथ मात्रै हामी क्रियाशील छैनौँ। 165 निर्वाचन क्षेत्रमै राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्छ। कति जित्ने आशा गर्नुभएको छ त? किनभने चुनाव त सन्निकट छ, स्थानीय तहको चुनाव पनि आउँदैछ, त्यसपछि प्रदेशको अनि संघीय संसदको चुनाव। होइन, प्रदेश तथा प्रतिनिधि सभाको सँगै नै पदावधि सकिन्छ, सँगै नै होला। हामीले अधिक से अधिक ठाउँमा यो यति सिट उति सिट भन्ने भन्दा पनि उल्लेख्य सिटहरूमा हामीले विजय प्राप्त गर्छौँ। गठबन्धन भयो, अरू दललाई पनि हाम्रो आवश्यकता पर्यो र हामीलाई पनि त्यो ठिक लाग्यो भने त्यसै बमोजिमको, नत्र भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले ऐतिहासिक उपलब्धि प्राप्त गर्छ। त्यति कुरा चाहिँ मैले तपाईँलाई भन्छु। के त्यस्तो आकर्षण छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समयदेखि, खास गरी 46 को राजनीतिक परिवर्तन पश्चात लड्दै उठ्दै फेरि विभाजित हुँदै फेरि एकताको कुरा गर्दै जुन ठाउँमा प्रवेश गरेको छ, अहिले हेर्दा राप्रपा नगन्य अर्थात् खुम्चिएको अवस्थामा छ, भूमिका असाध्यै कमजोर अवस्थामा देखा परेको छ। सायद राप्रपाका कार्यकर्ताले ठाने, त्यसै कारण नेतृत्व परिवर्तन। त अबको दिनमा चाहिँ के त्यस्तो आकर्षण छ र नेपाली जनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत जाहेर गर्छ भन्ने तपाईँले ठान्नुभयो? होइन, मूल रूपमा अहिले नेपालका ठुला राजनैतिक दलहरू जो चाहिँ संस्थापनको रूपमा छन्, घुमिफिरी 31 वर्षदेखि नेपालको राजनीतिमा उनीहरूले नै नेतृत्व गरिराखेका छन्। चाहे व्यक्ति होस् चाहे पार्टी होस्, केही सीमित राजनीतिक पार्टी र केही सीमित अनुहारहरूमा नेपालको राजनीतिको नेतृत्व घुमिराखेको छ कि त्यसबाट नेपाली जनता पूर्ण रूपले वाक्क दिक्क भएको अवस्था छ कि देश चाहिँ उनीहरूको हातमा, केही दलको अथवा केही नेतृत्वका हातमा चाहिँ नि बन्धक भएको अवस्था छ र जनता अहिले त्यसबाट मुक्ति खोजिराखेको छ र जनताले विकल्प खोजिराखेको छ। त्यसको विकल्पको रूपमा वैचारिक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टी नै लामो समयदेखि क्रियाशील थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको अथवा केही रणनीतिगत त्रुटिका कारण जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि तुरुन्तै विश्वास गर्न सकेन। त्यो हामीले अहिले जनतालाई हामी परिवर्तित भएको, जनतालाई हामीले धोका नदिने गरी सत्तालाई व्यक्तिगत स्वार्थलाई केन्द्रबिन्दुमा राखेर काम नगरेको, जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेको कुराको सन्देश हामीले यो बिचमा दिन्छौँ र हामीले केही राजनीतिक मुद्दाहरू पनि अगाडि सारेका छौँ जसको मुद्दा हो उनीहरूलाई नै हामीले बुझाउन सकेनौँ। चाहे हिन्दुत्वको कुरा होस्, राज संस्थाको कुरा होस्, त्यो विषयमा पनि राजा चाहिन्छ भन्नेहरूको पनि हामीले गएको दिनमा सबैको मत लिन सकेनौँ। हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूको त मत हामीले लिन सकेनौँ नि है। हामीले हाम्रै क्याडर त्यो के कारणले लिन सक्नु भएन? त्यस कारणले हाम्रो नेतृत्व विश्वसनीय भएन, हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ भनौँ न कि हाम्रो नेतृत्वमाथि उनीहरूले विश्वास गरेन। त्यस कारणले हामीले विश्वसनीय ढङ्गले हाम्रा क्रियाकलापहरू, हाम्रा कार्यक्रमहरू अगाडि लैजान्छौँ र जसको मुद्दा हो उनीहरूलाई मात्रै हामीले बुझाउन सक्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी आकस्मिक रूपमा, अप्रत्याशित रूपमा चाहिँ देशको ठुलो पार्टी बन्न सक्छ र त्यही हिसाबले हामी अगाडि बढ्छौँ। तपाईँले एक सन्दर्भमा भन्नुभएको म सम्झँदैछु, हाम्रो विचारसँग सामिप्यता राख्ने, हिन्दू राष्ट्रको कुरा गर्ने, सङ्घीयताको सवालमा अलिक फरक दृष्टिकोण राख्ने, अर्थात् सङ्घीयताबाट देशलाई घाटा भयो भन्ने ठान्नेहरू, समान विचार राख्नेहरू कुनै न कुनै समान विचार र कुनै न कुनै ढङ्गले राज संस्थाको उपस्थिति जरुरी छ भन्ने ठान्नेहरूसँग हामी एकता र सहकार्य दुवैलाई अगाडि बढाउँछौँ भन्नुभएको छ तपाईँले। यसो हेर्दाखेरि त्यो विवेकशील साझा पार्टीसँग पनि कतिपय सवालमा तपाईँहरूको मुद्दा मिल्छ, अरू पनि हिन्दू धर्मावलम्बी छन्, केशरबहादुर विष्टजी तपाईँहरूबाट अलग्गै हुनुहुन्छ, यी सबै जो पक्ष छन् उनीहरूसँग पनि के एकता सहकार्य वा के हुन्छ बताइदिनुहोस् त। यसो छ, तपाईँले नाम लिएका पार्टी संस्था र व्यक्तिहरूसँग पनि हाम्रो धवल शमशेर, महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा बनेको वार्ता समितिले कामहरू गरिराखेको छ। अहिले ठुलो सङ्ख्यामा विगतमा राप्रपामा क्रियाशील रही विभिन्न पार्टीमा फेरि पछिल्लो कालखण्डमा गएको, निष्क्रिय बसेको धेरै मानिसहरू फेरि पुनः राष्ट्रिय प्रजातन्त्र पार्टीमा
जोडिने र फर्किने क्रम सुरु भएको छ। त्यो सँगसँगै यही बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कहिल्यै नगाँसिएका, कहिल्यै नजोडिएका तर राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र देशमा यो काङ्ग्रेस कम्युनिस्टको एउटा बलियो विकल्प चाहिन्छ भन्ने हजारौँ युवाहरू, अभियन्ताहरू, विभिन्न व्यक्तित्वहरू अहिले हामीसँग जोडिने क्रम सुरु भएको छ। त्यसकारणले मैले गएको महाधिवेशन ताका पनि आफ्नो उम्मेदवारी घोषणा गर्ने बेलामा पनि भनेको थिएँ कि हामीले 6 महिनाभित्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समान विचार राख्ने, खास गरी हिन्दू राष्ट्र चाहिन्छ, राष्ट्र संस्था चाहिन्छ, अब यथास्थितिमा देश रहन सक्दैन र काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा एउटा नयाँ शक्तिको निर्माण गर्नुपर्छ भन्ने सबैको केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्छौँ र सबैलाई जोड्छौँ भनेर जो भनेको थिएँ त्यो क्रम सुरु भइसकेको छ र मलाई विश्वास छ आगामी दिनमा हामी सबै कुनै न कुनै ढङ्गले जोडिन्छौँ। अब यो 100% जोडिने कुनै व्यक्ति, कुनै संस्था छुट्ने अब त्यो कुरा तफसिल कुरा, तर मूल केन्द्रको रूपमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी विकसित हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा विषय हुन सक्ला कि, तर एज तपाईँ एउटा लिम्बूको छोरा, तपाईँलाई राजा र हिन्दू राष्ट्र चाहिँ किन चाहियो बताउनुहोस् त। मैले तपाईँसँग योभन्दा अघिल्लो संवादहरूमा पनि भनेको छु, राष्ट्र संस्था र हिन्दू राष्ट्र कुनै व्यक्तिलाई राजा बनाउने अथवा कुनै जात विशेषले मान्ने धर्मको प्रवर्धन गर्ने कुरा मात्रै होइन। राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेको नेपालको स्थायित्वको आधार हो र यो नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो। त्यसकारण राष्ट्र संस्था, हिन्दू राष्ट्र जस्ता चिजहरू एउटा जात विशेषको, एउटा धर्म विशेषको कुरा मात्रै होइन र एउटा जात विशेष र धर्म विशेषसँग मात्रै सम्बन्धित विषय होइन। त्यसकारणले म जन्मले लिम्बूको छोरा, धर्मको हिसाबले किराँत धर्मी भइकन पनि नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र आवश्यक छ भनेर प्रारम्भदेखि नै, खास गरी 62-63 को राजनीतिक परिवर्तनको रापतापमा जसरी राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई जबरजस्त ढङ्गले चाहिँ पाखा लगाइयो, देशलाई गणतन्त्र, धर्मनिरपेक्षताको बाटोमा लगियो, कि त्यस बेलादेखि नै हामीले विमति जनाउँदै आएको हो र म अहिले यो बाटोमा रहँदाखेरि मलाई कुनै गल्ती गरेको छु, म किन यसमा लागेँ होला भन्ने कुरा कुनै त्यस्तो दुविधाहरू छैन। तपाईँ पहिलो पटक अध्यक्ष हुनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको र समग्र अरू राजनीतिक दलका युवा पुस्तालाई पनि तपाईँको यो अध्यक्ष नेतृत्व चयनले काहीँ न काहीँ मन छोएको छ। कथम तपाईँ यो नेतृत्व प्रदान गर्ने सवालमा नेतृत्व प्रदानको अर्थ भोलिका दिनमा संसदीय निर्वाचन वा निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खासै सफलता प्राप्त भएन भने समग्रमा नयाँ पुस्ताकालाई पनि त्यसले झड्का दिनेछ र समग्रमा तपाईँको नेतृत्व उप प्रश्न उठ्नेछ। त्यस्तो सवाल उप तपाईँ अहिले के सोच्नुहुन्छ बताउनुहोस् त। कथम त्यस्तो स्थिति भयो भने त्यस्तो कल्पनै गर्दिनँ। तर मलाई अब के लाग्छ भने खास गरी नेपाली राजनीतिमा हाम्रो उपस्थितिपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व परिवर्तन गरेर जब नयाँ ढङ्गले अगाडि बढ्ने निर्णय गरिसकेपछि, त्यो मेरो निर्णय होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय हो। किन राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको निर्णय हो नि कि अब हामी नयाँ ढङ्गले जाने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन बाटो पक्रियो, अब यसको बारेमा अनेक आशंकाहरू हुन सक्छन्, अनेक प्रश्नहरू उठ्छन् र यो अभियानलाई कमजोर पार्नको लागि भित्र बाहिरबाट अनेक प्रकारका षड्यन्त्र र प्रपञ्चहरू हुन सक्छन्। यो सब चिज मलाई थाहा छ, तर मलाई के विश्वास छ, यो सबैका बावजुद पनि यो नेतृत्व र राष्ट्रिय प्रजातन्त्र पार्टी सफल हुन्छ र आफ्नो गन्तव्यमा पुग्छ। अब मलाई के लाग्छ भने ध्रुवीकरणको प्रक्रिया प्रारम्भ हुन्छ र खास गरी नेपाली काङ्ग्रेसको महाधिवेशनमा वृहत राजनीतिक ध्रुवीकरण हुन्छ भन्नु खोज्नु। नेपाली काङ्ग्रेसको महाधिवेशनमै त्यसको चाहिँ सङ्केत देखियो है। त्यसकारणले अब यो चाहिँ
हामी पनि त्यही चाहन्छौँ कि समान विचार भएका मानिसहरू एकातर्फ हुनुपर्छ। देश चाहिँ नि तीव्र रूपमा ध्रुवीकरण तर्फ जानुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना छ, हाम्रो चाहना छ। त्यस कारणले ध्रुवीकरणतर्फ जान्छ। राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। देशलाई अहिले विद्यमान खास गरी चाहिँ मैले अघि भने जस्तो 31 वर्षदेखि नेतृत्व गरिराखेका राजनैतिक दल र नेतृत्वहरूको बन्धनबाट चाहिँ मुक्त गराउनुपर्छ। देशमा भ्रष्टाचार मुक्त वातावरण निर्माण हुनुपर्छ। देशमा सुशासन कायम हुनुपर्छ। हाम्रा भाइ छोराहरूले यही गरी खाने वातावरण निर्माण हुनुपर्छ भन्ने देशभक्तहरू एकातर्फ हुनेछन्। वर्तमान परिस्थितिलाई नै, यथास्थितिलाई नै मन पराउने, यसैलाई नै प्रजातन्त्र, यसैलाई नै गणतन्त्र, यसैलाई नै उपलब्धि मान्नेहरू एकातर्फ हुन्छन्। त्यस कारणले हाम्रो भित्र पनि सत्तालाई केन्द्रमा राख्नेहरू, सत्तालाई पेसा व्यवसाय, राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू कोही छुटिएर उता जान सक्छन् र उता भएका राम्रा मानिसहरू पनि यता आउन सक्छन्। र अब यो ध्रुवीकरणको प्रक्रिया चाहिँ प्रारम्भ हुन्छ र त्यस्तो बेला चाहिँ केही अस्थिरता आएको अथवा चाहिँ नि के हो के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी तलमाथि भयो कि अब तलमाथि हुन्छ कि भन्ने आशंकाहरू पनि पैदा हुन सक्छन्। तर ती सबैबाट जोगाएर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिको रूपमा र मैले भनिहालेँ नि यसलाई चाहिँ नि देशलाई माया गर्ने मानिसहरूको मूल केन्द्रको रूपमा यसलाई हामी विकसित गर्छौँ, स्थापित गर्छौँ। ध्रुवीकरणको कुरा गर्दा त्यो अर्को पक्ष चाहिँ के देशभक्त छैन, राप्रपा मात्रै देशभक्त हो भन्न खोज्नु भा? कोही पनि यो देश चाहिँ नि खतम होस्, देश बेचौँ, बर्बाद गरौँ भनेर क्रियाशील छ भनेर त भन्दिनँ। तर जसका क्रियाकलापले देशलाई नोक्सान गर्छ हैन, र जसले राजनीतिलाई पेसा मान्छ, व्यवसाय मान्छ, आफ्नो जीविकाको माध्यम ठान्छ र उसले सत्तालाई प्रधान मान्छ र सत्ता शक्तिबाट बाहिर बस्नुलाई चाहिँ मरेतुल्य ठान्छ हैन, त्यस्ता मानिसहरूको क्रियाकलाप कुनै न कुनै ढङ्गले देशका हित विपरीत हुन्छ र त्यस्ता मानिसहरू एक ठाउँ हुन्छन् र चाहिँ नि आफू मेटिएर पनि देश बलियो हुनुपर्छ भन्ने मानिसहरू अर्कोतर्फ हुनुपर्छ भन्ने मेरो कुरा। व्यापक राजनीतिक ध्रुवीकरणको तपाईँले कुरा गर्दा नेपालको राजनीतिमा तपाईँले भने चाहिँ लामो समयदेखि खास गरी विक्रम सम्वत 2046 सालको राजनीतिक परिवर्तन पश्चात दुई विचार प्रबल रूपमा देखा पर्दछ। राजनीतिक दल तागतको हिसाबले, विचारको हिसाबले तपाईँहरू अलि अलग ढङ्गले हुनुहुन्छ नै। एकातर्फ काङ्ग्रेस जसले आफूलाई प्रजातन्त्र या लोकतन्त्रको नेतृत्वको दाबी गर्दछ, अर्कोतर्फ कम्युनिस्टहरूमा पनि एक खाले अलिकति रेडिकल, एक खाले लिबरलको मानिस कुरा गर्दछन्। त यसरी ध्रुवीकरण हुँदा त कि काङ्ग्रेसको धारा कि कम्युनिस्टको धाराको कुरा गर्छन्, अनि तपाईँहरू कुन धारामा पर्नुहुन्छ त? यो तपाईँहरू निकट, कोसँग निकट या अलग तेस्रो धार के भन्न खोज्नु भयो बताइदिनुहोस् त। त्यसो भन्नु, अब मैले चाहिँ भन्दाखेरि यो काङ्ग्रेस भन्नु, कम्युनिस्ट भन्नु अहिले पछिल्लो दिनमा आएर एक सिक्काका दुई पाटाहरू। काङ्ग्रेस र कम्युनिस्ट एक सिक्काका दुई पाटा। उनीहरू चाहिँ एउटा प्रवृत्तिभित्रका प्रतिस्पर्धीहरू हुन् हैन। उनीहरू अहिले पछिल्लो दिनमा जे सैद्धान्तिक आवरणमा उनीहरू विगतदेखि आएको भए पनि अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको सवालमा होस् अथवा राजनैतिक प्रणालीको सवालमा होस् अथवा चाहिँ वर्तमान यथास्थितिको पृष्ठपोषण गर्ने सवालमा होस्, उनीहरू एउटा ठाउँमा छन्। त्यस कारणले उनीहरूलाई राजनीतिक दृष्टिकोणले अलग हेर्नुपर्ने कुनै जरुरी छैन। उनीहरू चाहिँ एउटा दृष्टिकोणभित्रका प्रतिस्पर्धीहरू हुन्, एउटा कित्ताभित्रका प्रतिस्पर्धीहरू हुन् र अर्को जो हामीले नेतृत्व गरेको लाइन छ, दृष्टिकोण छ, जो चाहिँ परम्परागत मूल्य मान्यताहरूको संरक्षण गर्दै जो परिवर्तनको दिशामा देशलाई लैजानुपर्छ भन्ने अथवा
परम्परावादी धारको चाहिँ प्रतिनिधित्व गर्ने हाम्रो छ। त्यो कि त अहिले चाहिँ देख्दाखेरि कमजोर, हामीले ठिक ढङ्गले काम गर्न नसक्दाखेरि, हाम्रा कार्यशैली रणनीतिहरू ठिक नहुँदाखेरि हामी चाहिँ कमजोर जस्तो देखिएको भए पनि अब यो धार बलियो हुँदै जान्छ र यो दुई किता मध्ये एउटा चाहिँ जनताले रोज्नुपर्ने र यसमा अब ध्रुवीकृत हुनुपर्ने दिन आउँछ। त्यो तपाईँले रोजेको बाटो चाहिँ अर्थात् राजनीतिक तपाईँले कोर्न चाहेको राजनीतिक मार्गचित्र जुन ठाउँमा तपाईँ प्रवेश गराउन चाहिरहनु भएको छ, यो त प्रतिगमन हो। अब देश त्यो पछाडि फर्कँदैन भन्छन् नि त। यसको के जवाफ दिन सकिन्छ होइन? हेर्नुहोस्, हामीले हाम्रो परम्परागत मूल्य मान्यताहरूका चाहिँ संरक्षण गर्दै परिवर्तनको दिशामा अगाडि लानलाई प्रतिगमन ठानियो भने त्यो प्रतिगमन हो भने अथवा परम्परागत मूल्य मान्यताको रक्षा गर्नुपर्छ भन्नु प्रतिगमन हो भने अहिले लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचिरहेको छ त्यसलाई चाहिँ के भन्ने? किनभने तपाईँ भर्खरै ललिता निवास जग्गा प्रकरणको सम्बन्धमा भएको सरकारको निर्णय, अहिले सीमा क्षेत्रमा भइरहेको सीमा विवादको विषयमा सरकारको मौनता, जयसिंह धामी बगेको महिनौँ बित्दाखेरि पनि सरकार बेखबर रहेको अवस्था, यस्ता कैयौँ कुराहरू छ जसलाई चाहिँ अहिलेको सत्ताले, अहिलेका राजनीतिक पार्टी जो ठुलो हुँ भन्नेहरूले संरक्षण गरेर जुन परम्परा, जुन मान्यतालाई निरन्तरता दिइरहेका छन्, जुन ढङ्गले चाहिँ नि लोकतन्त्र र गणतन्त्रको नाममा लुटतन्त्र मचिरहेको छ, त्यसलाई के भन्ने? त्यसलाई अग्रगमन मान्ने र त्यसलाई अग्रगमन मानेर हामीले लिएको मूल्य मान्यतालाई प्रतिगमन भन्ने? अब यसको जवाब त कहिले दिने भन्दाखेरि त अब जनताले निर्वाचनमा दिने हो, जनताको बिचमा जाने हो। हामी चाहिँ यिनै मुद्दाहरू लिएर हामी जनताको बिचमा जान्छौँ र जनताले चाहिँ यी सबै चिज चाहिँ नजिकबाट हेरिराखेको छ भन्ने मलाई लाग्छ र आउने निर्वाचनमा यी सब चिजको छिनोफानो हुन्छ कि को प्रतिगमनको पक्षमा छ, प्रतिगमन भनेको के हो भने धेरैले यो अस्ति पनि एउटा कहाँ चाहिँ छलफल भइरहेको थियो। यो हामीले जुन सोच दृष्टिकोणको प्रतिनिधित्व गर्छौँ त्यसलाई चाहिँ नि मानिसहरू चाहिँ नि प्रतिगामी अथवा चाहिँ नि अनुदारवादी विचार भनेर चाहिँ नि भन्छ है भनेर। तर वास्तवमा हामी परम्परावादी हैन, परम्परागत मूल्य मान्यताको संरक्षण गर्दै त्यो राम्रा कुराहरू ग्रहण गर्दै अगाडि जाने, राम्रो कुराको संरक्षण गर्ने र नयाँ केही कुरा राम्रो छ भने त्यसलाई पनि अगाडि लिएर जाने हो। यो संविधान र यो व्यवस्था उपर चाहिँ तपाईको कुनै प्रतिबद्धता छैन यसको अर्थ, अर्थात् स्वीकार्नुहुन्न भन्ने रूपमा बुझौँ। संविधानमा कतिपय राम्रा कुराहरू पनि छन्, तर सैद्धान्तिक रूपमा धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता जस्ता विषयहरूमा प्रारम्भदेखि नै हाम्रो फरक मत छ र त्यसका अतिरिक्त अन्य शासकीय प्रणालीका बारेमा पनि हाम्रा फरक मतहरू र दृष्टिकोणहरू छन्। त्यसकारणले हामीले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेका छौँ। यही संविधानभित्रै बसेर यो संविधानको परिवर्तनको पक्षमा आफ्नो कुराहरू राख्न सकिने र यो संविधानको परिधिभित्रैबाट यो संविधानलाई परिवर्तन गर्न सकिने व्यवस्थाहरू पनि छन्। त्यस्ता कुराहरूलाई हामीले आत्मसात पनि गरेका छौँ र यो संविधानसँग अहिले हामीले आलोचनात्मक रूपमा सहकार्य गरिराखेको अवस्था हो अहिलेको अवस्था। तपाईँ स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीको विगतमा महामन्त्री र पटक पटक पार्टीको केन्द्रीय नेतृत्व तहमा रहेर निरन्तरता, राजनीतिमा निरन्तरता दिएको व्यक्ति। तत्कालीन तपाईँको पार्टी अध्यक्ष कमल थापाजी यही संविधान र यही व्यवस्था अन्तर्गत पार्टीको नेताको हैसियतले, पार्टीको अध्यक्षको हैसियतले उहाँ देशको उपप्रधानमन्त्री लगायत विभिन्न जिम्मेवारी वहन गर्नुभयो। इभन राष्ट्रपतिको चयनको सवालमा पनि जुन ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रपतिका लागि समर्थकको रूपमा खडा भयो, उभियो,
अर्थात् समर्थन गर्यो, यो सबै हेर्दाखेरि त यो तपाईँको भनाइ दोहोरो मापदण्ड डबल स्ट्यान्डर्डको त्यस्तो अर्थ लाग्दैन? हामीले संसदीय निर्वाचनमा भाग लिएपछि, संसदमा रहेपछि सरकारमा जानु अनुचित थिएन, तर त्यसको औचित्य पुष्टि गर्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो भन्ने हामीले चाहिँ ठानेका छौँ कि जनताको अपेक्षा अनुसारको काम गर्न नसक्नु अथवा जनचाहना अनुसार हामीले सत्तामा किन गयौँ, त्यो सरकारलाई के को लागि हामीले उपयोग गरेको भन्ने कुरा पुष्टि गर्न नसक्नु सबभन्दा ठुलो हाम्रो चाहिँ त्यस बेलाको कमजोरी रह्यो र हाम्रो दुर्भाग्यको पक्ष हो भन्ने मलाई लाग्छ। हामीले वास्तवमा त्यस बेला सत्ताको उपयोग गरेर पार्टीलाई बलियो बनाउन सकिन्छ र आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै बलियो पार्टीको रूपमा प्रस्तुत गर्न सकिन्छ भनेर जसरी सरकारको उपयोग गर्ने रणनीति बनायौँ, तर त्यो अनुसारको त्यहाँ गएर काम पनि हुन सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी जुनसुकै पार्टीको नेतृत्वमा जति बेला भन्यो त्यति बेला सरकारमा गएको कुरा हाम्रा शुभेच्छुकहरूले र हाम्रो मतदाताहरूले मन पराएन भन्ने कुरा समयक्रमले पुष्टि भइसकेको छ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस प्रकारको गल्ती गर्दैन। त यही संविधान अन्तर्गत यथास्थितिमा मानिलिनुहोस् आगामी संसदीय निर्वाचनमा तपाईँहरूलाई राम्रो मत प्राप्त भयो, संसदमा गौरवपूर्ण तपाईँहरूको उपस्थिति रह्यो भने यथास्थितिमै अनायासै चाहिँ सरकारमा तपाईँहरू सहभागी हुनुहुन्छ। बिना कारण र त्यो सत्ताको चाहिँ जनताको पक्षमा र एजेन्डाको पक्षमा उपयोग गर्न नसकिने अवस्थामा यसै केवल एक दुई थान मन्त्री खानको लागि एक दुई मान्छेहरूलाई जागिर दिलाउनको लागि मात्रै त गइन्न। अब तपाईँमाथि नि तपाईँकै पार्टीका अर्का नेता पशुपति शमशेर जबराले यसो सानो एउटा पर्चा निकाल्नु भएको थियो। त्यो महाधिवेशन तपाईँहरूको चल्दै थियो, नेतृत्व चयनको विषय छलफलको विषय बन्दै थियो। म आलो काँचो नेतृत्वको पक्षमा छैन र कतिपय मानिसले तपाईँ विक्रम सम्वत 2022 सालको, तर खुसी लाग्छ राजनीति शास्त्रमा तपाईँले स्नातकोत्तर गर्नुभएको छ, त्यसकारण शिक्षाको हिसाबले सुपठित व्यक्ति परिपक्व पनि हुनुहुन्छ। तर कतिपय मानिसले तपाईँलाई पत्याइरहेका छैनन्, पछिल्लो पुस्ताले हाँक्न सक्दैन भन्छन्। के भन्नुहुन्छ? त्यो अघि पनि कुरा भयो। अब यो चाहिँ कस्तो हो भन्दाखेरि मेरो उम्मेदवारीको बेलै धेरै मानिसहरूलाई यो असम्भव जस्तो अचम्म जस्तो थियो। जित्ने कुरा त मानिसहरूले पत्याउँदैन पनि थिए है। अब त्यही कुरा हाम्रो निवर्तमान अध्यक्ष कमल थापाले पनि ठान्नुभयो कि यिनीहरू उठ्न त उठे, अब जित्ने त मैले नै हो, तर परिणाममा हामीले जित्यौँ। त्यो अहिले उहाँलाई स्वीकार्न गाह्रो परिरहेछ। र मैले भन्नु खोजेको के भने नपत्याउँदै जुन हामीले यो महाधिवेशनमा नेतृत्व परिवर्तनको पक्षमा परिणाम देखायौँ नि, यो कार्य सम्पादनको सिलसिलामा पनि हामीले परिणाममा देखाउँछौँ र त्यो परिणाममा खास गरी कहिले देखिने हो भने आउने निर्वाचनमा देखिने हो। त्यस कारणले अब यसो गर्छौँ त्यसो गर्छौँ भन्ने भन्दा पनि नराम्रो त हुँदैन, त्यस्तो असफलताको त कल्पनासम्म म गर्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो नयाँ नेतृत्वले आगामी निर्वाचनमा परिणाममा देखाउँछ। त्यो परिणामको जो तपाईँ आश गरिरहनु भएको छ नि, आश होइन, हामी त विश्वास गरेर चाहिँ योजनाबद्ध ढङ्गले काम गरिरहेको त विश्वासै गर्नुहोस्, ठिक छ, आश गर्नुहोस् या विश्वास गर्नुहोस्। त के कारणले तपाईँलाई लाग्दछ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताले मत दिन्छन्, काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरूलाई अविश्वास गर्छन् भन्ने त्यो के कारणले तपाईँलाई त्यो विश्वास लागेको? मैले भनिहालेँ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन ढङ्गले अहिलेको जनचाहनालाई प्रतिनिधित्व गर्दै नेपालको राजनीतिमै सन्देश जाने गरी नेतृत्व परिवर्तन गरेको छ। यो नेतृत्व परिवर्तन राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको त्यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा मात्रै होइन, यसले नेपालको राजनीतिमै अब राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ ढङ्गले जान तयार भयो र राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तित भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यथास्थिति
मा परिवर्तन चाहने मानिसहरूको भावनाको प्रतिनिधित्व गर्छ र अब मूल प्रवाह चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै बन्छ, मूल केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टी बन्छ भन्ने सन्देश दिइराखेको छ र यसलाई अब व्यवहारमा परिणत गर्छ र जुन एउटा आशा आम जनतामा जागेको छ त्यसलाई विश्वासमा परिणत गर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। हेर्नुहोस्, अब अहिले तपाईँले आफै देखिराख्नु भएको छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको कुन प्रकारको विश्वास चाहिँ बढेर गएको छ, कुन प्रकारको आकर्षण बढेर गइरहेको छ भन्ने कुरा त हामी अहिले 4टा प्रदेशमा कार्यक्रम सकेर आयौँ। उत्साहित हुनुभयो तपाईँ? होइन, उत्साहित मात्रै होइन, एकदमै हामी चाहिँ नि धेरै उत्साहित छौँ है। यसमा चाहिँ कुनै हामीले लुकाउनु पर्ने कुरै छैन। जनतामा जुन प्रकारको विश्वास छ हामीप्रति, जुन प्रकारको आकर्षण छ है, त्यसलाई हामीले संरक्षण गरेर अगाडि जान मात्रै सक्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब के कारणले भोट दिन्छन्, के कारणले ठुलो हुन्छ, कसरी ठुलो हुन्छ भन्नै पर्दैन, जनताले आफै ठुलो बनाएर देखाइदिन्छन्। कमल थापाजीले फुटाइदिनु भयो भने नि त्यो कल्पना पनि गर्दिनँ र त्यो ध्रुवीकरणको क्रममा कोही वरपर भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब फरक पर्दैन। कमल थापाजी अलग हुनुभयो भने पनि केही फरक होइन, मैले अहिले त्यो कल्पना गर्दिनँ है। त्यो भएपछि नै तपाईँसँग चाहिँ कुरा गरौँला, त्यस्तो भएछ भने है, त्यस्तो गर्दिनँ। तर के हो भने म त्यस्तो कल्पना गर्दिनँ, एकदम धेरैचोटि मैले तपाईँलाई भनिसकेँ, म त्यस्तो कल्पना गर्दिनँ। किनभने उहाँलाई समेत नोक्सान हुने, बेफाइदा हुने काम किन गर्नु होला? उहाँलाई अड्याउने केही फर्मुला छ भने सुनाउ न, किनभने उहाँले पटक पटक धेरै ठाउँमा मलाई के लाग्छ भने यो अड्याउने भनेको चाहिँ उहाँ स्वयंको क्रियाकलाप हो होइन। मैले निर्वाचनमा भाग लिएर महाधिवेशन प्रतिनिधिहरूको मतबाट विजय प्राप्त गरिसकेपछि पनि उहाँले जुन प्रकारका अपमानजनक शब्दहरू प्रयोग गरेर, अपमानजनक कसलाई? होइन, अपमानजनक हो नि। किनभने अपमान कसलाई गर्नु? त्यही त अहिलेको नेतृत्वलाई। किनभने यो गोटी भयो, प्रयोग भयो, यसले त जितेकै होइन, ऊ त चुनाव लडेकै होइन भन्ने ढङ्गले जुन प्रयोग, त्यो सब पनि हामीले चाहिँ सुनेर सहेर कुनै प्रतिक्रिया नजनाइकन हामीले उहाँलाई पर्खिराखेका छौँ होइन। उहाँका लागि कुर्सी खाली राखिराखेका छौँ, उहाँको लागि कोठा खाली राखिराखेका छौँ भने अब बल चाहिँ नि उहाँको कोर्टमा छ भन्छ नि होइन। हाम्रो कुनै प्रतिक्रिया छैन। उहाँले भन्नुभयो राजेन्द्र लिङ्गदेलजी के गर्नुहुन्छ, मेरो प्रश्नको जवाफ दिनुहोस्, त्यसपछि मात्रै म थप राजनीतिक निर्णय गर्छु। अमूर्त कुराहरूको के जवाफ हुन सक्छ? त्यसैले मैले भने नि त्यस्तो अमूर्त कुराहरूको के जवाफ हुन्छ कि उहाँले यस्ता धेरै कुराहरू विगतमा पनि भन्नुभएको छ र पछि चाहिँ नि फर्किनु भएको छ। मैले अहिले पनि आशा गर्छु उहाँले फेरि यो 1-2 दिन तातोमा भनेर फेरि सेलाउनुहुन्छ। कुर्नुहुन्छ कतिसम्म तपाईँ? कुर्ने भन्दा त हामी अगाडि बढ्ने क्रममा त कहीँ हामी रोकिएको छैनौँ, हाम्रा क्रियाकलापहरू गतिविधिहरू गरिराखेकै छौँ। उहाँको लागि सधैँलाई खुल्ला छ। तर फेरि पनि म कार्यक्रमको अन्त्यमा आएँ। कमल थापाजीको आशय के भने राष्ट्रिय प्रजातन्त्र पार्टी निर्मल निवासको ठ्याक्कै शब्द उहाँले यो प्रयोग गर्नुभएको छैन, तर रछ्यान हो भन्ने प्रकृतिको त्यस्तो आशय व्यक्त गर्नुभएको छ कि अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीले आफै केही निर्णय गर्दैन, राजाले जे चाहन्छ, निर्मल निवासले जे चाहन्छ त्यही हुन्छ र त्यही काम उहाँ गराइरहनु भएको छ। विगतमा उहाँले त्यस्तो गर्नुभएको थियो भने उहाँलाई त्यस्तो आशंका होला। त्यही त मैले भनिहालेँ नि, उहाँले त्यस्ता शब्दहरू प्रयोग गर्दा पनि हामीले जवाफ नदिइकन बसेका छौँ होइन। भनेपछि उहाँलाई हामीले अहिले पनि चाहिँ नि पर्खिरहेका छौँ र उहाँको लागि चाहिँ नि ढोका खुल्ला छ। हामीले कुनै हिसाबले ढोका बन्द गरेका छैनौँ, कुनै प्रतिवाद गरेका छैनौँ र अहिले पनि प्रतिवाद गर्न चाहन्न। केही समय अझै कुर्ने है त? कुर्ने भन्दा सधैँलाई हामी त उहाँको लागि खुल्लै छ। हस्, धन्यवाद है त। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।